नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकबिन, हामी त्यो देशका नागरिक हौँ जहाँ युवालाई भविष्यका कर्णधार मानिन्छ। अनि चाहे राजनीतिमा होस् वा चाहे ठेक्कापट्टा अनि विकास निर्माणको काममा, अनि कर्मचारी तन्त्रकै नेतृत्व तहमा जताततै बुढापाकाहरूले नै हालीमाली गरिरहेका छन्। राजनीतिमा लागेका युवाहरू आशा जगाउन सक्ने, केही खास गर्न सक्ने योग्य विज्ञ भए पनि पालो कुर्दा कुर्दै हैरान छन्। स्वदेशमा रोजगारी नपाउँदा परिवारसँग बिछोडिँदै दिनमै 3-5 हजार युवाहरू विदेश उडिरहेका छन्। यता सत्ता स्वार्थले लिप्त तिनै नेताहरू भनिरहेका छन्, अब स्वदेशमै रोजगारीको सिर्जना गर्छौँ, विदेशमा रहेकालाई फर्काउँछौँ। नेपाली युवाहरूको लर्कोले देश नै वृद्धाश्रम बन्ने खतरा बढिरहँदा युद्धमा होमिएर समेत नेपाली युवाहरू ज्यान गुमाउन तयार हुने भयावह अवस्थाले देशको हालत सतहमा ल्याइरहेको छ। नेताहरू उही पुरानै सत्ता बनाउने, गिराउने अनि टिकाउने खेलमै एकअर्कालाई खुइल्याउनै मस्त व्यस्त छन्। नयाँ हुन् वा पुराना, वृद्ध हुन् वा युवा, कुनै पनि नेतालाई देश र जनताको चिन्ता छैन। बरु सत्ता अनि शक्ति आर्जनबाट प्रभावशाली बन्ने होडमा युवा नेताहरू नै जुवारी खेल्दैछन्। जताततै झाङ्गिएको राजनीतिले भ्रष्टाचार बढ्दा आखिर नेताहरू किन सत्तादेखि सत्तासम्मकै यात्रामा गन्तव्य मान्दै हौसिरहेका छन् त? एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र रासोपा सभापति समेत रहेका उप प्रधान एवं गृहमन्त्री रविमाथि काङ्ग्रेसले जारी राखेको प्रतिशोधको राजनीतिमा केन्द्रित हुनेछ आजको निगरानी। आफ्नो हातबाट फुत्किएको सत्ता फेरि फर्काउन पाउँदा एमाले अध्यक्ष ओली सहितका नेता हर्षित छन्। यता हुँदा खाँदाको सत्ता खोसिएपछि काङ्ग्रेस सभापति देउबा सहितका नेताहरू छटपटीमा छन्। काङ्ग्रेस नेताहरू अहिले सिद्धान्त विचारको राजनीतिभन्दा अलिक नै बढी सत्ताको राजनीति गरिरहेका छन्। प्रचण्ड ओली गठबन्धन भत्काउन प्रयासरत काङ्ग्रेस नेताहरू यति बेला एकोरो रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी घोटाला प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने रटानमा छन्। हुँदाहुँदा अब त अदालती फैसलाबाट उल्टिएको झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा प्रकरणमा एमाले अध्यक्ष ओलीको स्वार्थगत संलग्नतामाथि समेत छानबिन र कारवाहीको मुद्दा उचाल्न खोजिँदैछ। तीनवटा प्रधानमन्त्री र विभिन्न मन्त्री संलग्न गिरिबन्धु प्रकरणले यति बेला काङ्ग्रेस र एमाले बीच जुवारी नै सुरु भएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले झापाको गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा गर्ने तत्कालीन ओली सरकारको निर्णय बदर गरेर जग्गा सरकारको नाममा ल्याउन भन्दै दिएको आदेशले यति बेला देशभर नयाँ तरङ्ग पैदा गरेको छ। 2078 वैशाखमा तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले सो जग्गा सट्टापट्टा गर्न अनुमति दिने निर्णय गरेको थियो। त्यसअघि नै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियाल समेतको पहलमा संसदबाट ऐन पारित भएर जग्गा सट्टापट्टाको निर्णय भए पनि यो सरकारी निर्णयलाई सर्वोच्चले भूमि सम्बन्धी ऐन 2021 विपरीत भन्दै उत्प्रेषणको आदेशबाट बदर गरेको थियो। सर्वोच्चको फैसला 2080 माघ महिनामै आएर जग्गा सट्टापट्टाको निर्णय बदर भइसकेको छ। तर गत शुक्रबार आएको फैसलाको पूर्ण पाठपछि यो विषय नयाँ तरिकाबाट उठान गरिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा दायर गरेको रिटमा अदालतले उत्प्रेषणको आदेश जारी गरेको थियो। यो फैसलालाई सामाजिक सञ्जाल मार्फत मेयर बालेनले स्वागत मात्रै गरेका छैनन्, एमाले अध्यक्ष ओलीलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। यो पनि हेरौँ। फैसला लेख्ने न्यायाधीश ईश्वर खतिवडाले अवकाश पाएपछि यो मुद्दालाई बहसमा ल्याउन आफू निकट संयन्त्र परिचालन गरेको आरोप समेत लाग्दै आएको छ। अवकाश प्राप्त न्यायाधीश आफैले चासोसहित बाहिर ल्याएको बहसले नेपाली राजनीतिक वृत्त समेत तरङ्गित बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पक्षधर बुद्धिजीवी पत्रकारदेखि सामाजिक सञ्जालबाट ओली सरकारको निर्णयबारे छानबिन गर्न माग भइरहँदा काङ्ग्रेसले यो मुद्दालाई विशेष राजनीतिक मसला बनाइरहेको छ। काङ्ग्रेस संसदीय दलले समेत छलफलको विषय बनाएको गृहबन्धु टी स्टेट प्रकरणले संसदमा समेत प्रवेश पाउने भएको छ। संसदीय दलमा गृहबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ। यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यसको विषय आज सङ्घीय संसद हाम्रो संसदीय दलमा प्रवेश गरेको छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर
अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ। अदालतको पछिल्लो फैसलालाई ओली सरकारले गरेको अत्यन्त ठुलो घोटाला, बदनियतपूर्ण चलखेलका रूपमा चर्चा र व्याख्या गरिँदै गर्दा गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी तर उद्योग प्रयोजनका लागि दिएको जग्गा 30 वर्ष अघि नै व्यक्तिका नाममा किनबेच गर्न सहज बनाउने गरी निर्णय भएको अदालती फैसलाबाटै खुलेको छ। अहिले तत्कालीन प्रधानमन्त्री ओलीमाथि निशाना बनाइँदैछ। खासमा चिया बगानको जग्गा मध्ये 51 बिघा 30 वर्ष अघि अर्थात् 2051 साल जेठ 8 गतिको मन्त्रिपरिषद निर्णयबाट व्यक्तिको नाममा हक हस्तान्तरण गर्न अनुमति दिने निर्णय भएको देखिन्छ। जुन समयमा भूमि सुधार मन्त्री थिए राधाकृष्ण मैनाली, मनमोहन अधिकारी नेतृत्वको सरकारका भूमि सुधार मन्त्री मैनालीले मन्त्री परिषदमा नलगी आफ्नै तहबाट यो निर्णय गराएका थिए। अर्कोतर्फ 2060 साल असार 16 गते मन्त्री परिषदको निर्णयले उक्त 21 बिघा जग्गा बिक्री गर्न स्वीकृति दिएको देखिन्छ। जति बेला प्रधानमन्त्री सूर्यबहादुर थापा र भूमि सुधार मन्त्री शर्मेन्द्रनाथ शुक्ला थिए। शुक्ला अहिले पनि लोकसभाबाट सांसद छन्। केपी ओली नेतृत्वको सरकारले कानुन बनाएर जग्गा सट्टापट्टाको अनुमति दिएकोमा कुनै चलखेल हुन नपाउँदै अदालतको आदेशले रोकिएको छ, तर बदनियत भने प्रष्टै देखिएको छ। अर्कोतर्फ 20 वर्ष अघि सरकारले ऐन नबनाई तजबिजी निर्णयबाट किनबेच गर्न दिएको 51 बिघा जग्गाको छिनोफानो कसरी गर्ने भन्ने मुद्दा पेचिलो बनेको छ। गिरीबन्धु टी स्टेटबाट 20 वर्ष अघि नै किनबेच भएको 51 बिघामा बस पार्क र घरहरू बनिरहेका छन्। अब यो के हुन्छ, यो चलखेलमा बदनियत राख्नेहरूमाथि अनुसन्धान र कारवाही हुन्छ कि हुँदैन, बस यतातर्फ पनि सोधिएको छ। पीडितलाई क्षतिपूर्ति कसले दिन्छ, के उनीहरूले सहजै आफूले किनेको जग्गा छाड्लान् त, यतातर्फ समेत बस मोडिएको छ। हुन त संवैधानिक इजलासको फैसलामा ज जसको नाममा रजिस्ट्रेसन पास भएर गएको भए पनि सो जग्गा सरकारको नाममा हुने र ल्याउन आदेश गरिएको छ। चिया बगान सञ्चालकको प्रयोजनका लागि हदबन्दी भन्दा बढी भएको जग्गा बिक्री, वितरण र व्यापारीकरण गर्न नपाइने फैसलाले स्पष्ट पारेको छ। अर्कोतर्फ झापाको गिरीबन्धु टी स्टेटको नाममा रही चिया उत्पादनका लागि उपयोग नभएको जग्गा समेत सरकारीकरण गर्न आदेशमा भनिएको छ। 30 वर्षदेखि चलखेल र स्वार्थको भुमरीमा पारिएको गिरीबन्धु टी स्टेट जग्गा प्रकरणलाई केवल पूर्व प्रधानमन्त्री ओलीसँग मात्रै जोडेर हेर्न नमिल्ने भए पनि काङ्ग्रेस एमाले अध्यक्ष ओलीको कार्यान्वयन हुन नसकेको निर्णयमा बढी लक्षित देखिएको छ। यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेका छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ, पार्लियामेन्ट भनेर त्यही हो, हामी सुनिरहने काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैन, चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलाएको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ, यतै टोकिया छ उतै टोकिया छ उतै भुकिया छ उतै भुकिया छ, के तरिका हो? राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने, अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ, नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ। मुद्दा हारेका भ्रष्टाचारमा आरोपी होइन, अपराधी ठहरिएका मान्छे नेपाली कङ्ग्रेसले भित्र ल्याएर अपराधमा कसुरमा ठहरिएका मान्छे अपराधी हो भनेर अदालतले फैसला गरेका मान्छे आएर अर्को जसमाथि कुनै मुद्दा छैन केही छैन ऊ चाहिँ भ्रष्टाचारी हो छानबिन आयोग गठन गर भनेर, के छानबिन आयोग गठन गर्ने, भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। नेपाली कङ्ग्रेसलाई शरम हुँदैन, भ्रष्टाचार ठहर गरेको आफ्नै भए पनि सांसदलाई बाहिर निकाल्नु पर्दैन, नियम कानुन नेपाली कङ्ग्रेसले बुझ्या छैन, नियम पढ्या छैन। यता निश्चित उद्देश्यका लागि पाएको हदबन्दी भन्दा बढीको जग्गा अन्य प्रयोजनमा उपयोग वा साटफेर गर्न, मास्न वा बेचबिखन गर्न सर्वोच्च अदालतले स्थायी रूपमा लगाम लगाइदिएको छ। यसअघि नै नागरिकले लाखौँ करोडौँ खर्चेर किनेको जग्गा सहजै सरकारको नाममा आउला, विगतमा सरकारले गरेको निर्णयबाट ठगिएका नागरिकलाई
कसले न्याय दिने, सरकारमाथि नै विभिन्न प्रश्न उब्जिएका छन्। सरकारबाट हदबन्दी छुट पाएको जग्गा दुरुपयोग गरेको बाँझो राखेको भेटिए पनि त्यसलाई सरकारकै स्वामित्वमा ल्याउने गरी सर्वोच्चले सरकारका नाममा परमादेश जारी गरेको अवस्था छ। सर्वोच्चले हदबन्दी छुट सम्बन्धी अन्य जग्गाको हकमा समेत कडा शर्तसहित ऐतिहासिक व्याख्या गरिदिएको छ। गिरीबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय बदर गर्दै सरकारका नाममा कायम गर्न सर्वोच्चले परमादेश जारी गर्दा यो प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री, मन्त्री अनि कर्मचारीहरूमाथि कस्तो छानबिन र कारवाही हुन्छ अनि विभिन्न व्यक्तिका नाममा पुगेका जग्गा कसरी फिर्ता आउँछन्, चासो यतातर्फ सोझिएको छ। अहिलेकै राजनीतिक स्वार्थ र जालजेल कायमै रहेमा 2084 सालको चुनावमा धेरै बुढा नेताहरू जनताको मतबाट बढारिने आकलन गरिँदैछ। काङ्ग्रेसका आशा गरेका युवा नेता महामन्त्री गगन थापा र रासोपा सभापति समेत रहेका वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने बीच चर्किएको द्वन्द्वले युवा नेताप्रति समेत आशाको भन्दा विश्वास तोड्दैछ। आखिर देशलाई निकास दिन सक्ने नेतृत्व ठानिएका युवा नेता किन जुधिरहेका छन् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। भनिन्छ पुराना बुढापाका नेताहरूको सत्ताको फोहोरी खेल बाहेक केही जानेनन्, देश र जनताको पक्षमा भूमिका नै खेलेनन्, काम नै गरेनन्। यता फोहोरी राजनीतिलाई सफा गरेर युवाहरूले देश र जनताको हितमा निस्वार्थ भावले काम गर्लान् भन्दै युवा पिँढीले आशा समेत गरेको निराशामा परिणत हुँदैछ। सत्ता बनाउँदा प्रधानमन्त्री, मन्त्री भत्काउँदा भागबण्डाको पदमा बुढाहरूकै हारिमुहारी चल्छ, चलिरहेकै छ। संस्कार क्षमता सहितको राजनीति गर्छौँ, युवा पुस्ताको निराशामा आशा भर्छौँ भन्ने नेताहरू बुढा नेताहरूको सत्ता स्वार्थको मोहरा बनिरहेका छन्। राजनीतिमा आशा अनि भरोसा गरेका युवा नेता रवि लामिछाने र गगन थापा बीचको जुवारीले नेपाली राजनीति विकृत छ भन्ने कुरा छर्लङ्ग पारेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। यति बेला देशको राजनीति तीन ध्रुवमा विभाजित छ। एउटा धारको अर्थात् सत्ताधारीको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरिरहेका छन्। दोस्रो धार अर्थात् प्रतिपक्षी भूमिकामा नेपाली काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टीका नेताहरू छन्। तेस्रो धारका रूपमा अर्थात् अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाउँदै राप्रपाले राजा र हिन्दू राष्ट्रसहितको व्यवस्थाको आवाज उठाइरहेको छ। सदनदेखि सडकसम्मै राप्रपाले आफ्नो एजेन्डा स्थापित गराउन दबाव बढाइरहेको छ। राजनीतिको कोर्स फेरिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला चौतर्फी घेराबन्दीमा छन्। रवि र उनी मुछिएको सहकारी घोटाला काण्डलाई उचालेर अहिले प्रतिपक्षी दल काङ्ग्रेसले एक सूत्री एजेन्डा नै बनाएर प्रहार गरिरहेको छ। विवादित व्यवसायी सहकारी ठगीका मतियार जीवी राईसँगको सहकारीमा विगतमा खोलिएको ग्यालेक्सी फोर केटेल भिजनका कारण र यहाँको साझेदारीका कारण रवि सबैभन्दा बढी विवादको भुमरीमा फँसेका छन्। विगतको आफ्नै कर्मले पश्चाताप गर्नुपर्ने अवस्थामा आइपुगेका रवि अहिले चौतर्फी घेराबन्दीमा पारेर आफ्नो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको छ भन्ने अवस्थामा छन्। गत शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेले वर्षौँदेखि सत्तामा बसिरहेका मान्छेले नयाँ मान्छे आएको चित्त नबुझाएको, रासोपालाई सिद्ध्याउने षड्यन्त्र भइरहेको भन्दै गुनासो पोखे। रासोपालाई सिद्ध्याउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सकाउने तागत कसैसँग नभएको दावी गरेका लामिछानेले देशलाई सुशासनको बाटोतर्फ अघि बढाउन रासोपालाई थप शक्तिको खाँचो रहेको भन्दै भोट आफ्नो पक्षमा पार्ने भरपूर कोसिस गरे। मिसन 84 लागेदेखि नै रासोपाको अवस्था बलियो हुने देखेर बाधा पुर्याउन अहिलेदेखि नै प्रयास भइरहेको भन्ने अभिव्यक्ति बेला बेलामा रासोपाका नेताहरूले दिँदै आएका छन्। रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछाने त षड्यन्त्र भइरहेको भन्दै चनाखो हुँदै सचेत भएर अघि बढ्नुपर्ने बताउँछन्। वर्षौँदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन् यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84 यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ, कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यस कारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोडबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा तारे पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो, यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु।
सिङ्गो सरकार अनि सत्ताधारी दलहरू रविलाई सहकारी काण्डबाट चोख्याउने खेलमा लागेका छन्। सरकारको तर्फबाट अनुसन्धान बारेको वस्तुस्थिति सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले नै राष्ट्रपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी घोटालाको आरोपमाथि छानबिन आवश्यक नहुने बताइसकेका छन्। यता विवादमा मुछिएका रवि नै 3 दशकसम्म देश सक्ने काङ्ग्रेसले माग्दैमा राजीनामा दिनुपर्ने अवस्था नभएको भन्दै आफूलाई विवादित बनाइएको घोटालामा संलग्न नभएको दावी गरिरहेका छन्। हुन त राष्ट्रपा सभापति रवि मात्रै नभएर उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दोल प्रसाद अरियाल, राष्ट्रपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी अनि गृहमन्त्री रवि पत्नी निकिताको नाम समेत सहकारी घोटालामा मुसिएको छ। बचतकर्ताको पैसा हिनामिना गरेर सहकारी डुब्दै गर्दा यही सहकारी काण्डले राष्ट्रपाको राजनैतिक भविष्यमा प्रश्न उब्जाइरहेको छ। नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि माथिको सहकारी घोटालाको उजुरी र उठेको प्रश्नमाथि संसदीय छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग गरिरहेको छ। सिङ्गो काङ्ग्रेस नै यो माग र मुद्दामा एकमत छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त राष्ट्रपा सांसद ढाका कुमार श्रेष्ठमाथि आरोप लाग्न साथ 72 घण्टाभित्र हटाइएको कुरालाई स्मरण गराउँदै गृहमन्त्री लामिछानेलाई विगतमा आफैले थालेको सुशासनको अभ्यास पछ्याउन चुनौती दिएका छन्। विगतमा ढाका कुमार श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेरे भन्ने अडियो बाहिरिएको थियो। राष्ट्रपाले सुशासनको उदाहरण प्रस्तुत गर्ने नाममा कुनै प्रमाण कुनै डकुमेन्ट नभए पनि सांसद पदबाट बर्खास्त गर्यो। सांसदलाई आरोप मात्रै लाग्दा उसको पद बर्खास्त गर्नुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जन प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भने यो कस्तो लोकतान्त्रिक पद्धति हो भन्दै काङ्ग्रेसले यति बेला रविमाथि गम्भीर प्रश्न उठाइरहेको छ। गम्भीरतापूर्वक तपाईँहरूले प्रश्न गर्न जरुरी छ। नयाँ दल जुन दलबाट गृहमन्त्री पनि भन्नुभएको छ, त्यो दलले इलाममा आएर उभिएर भन्दै गर्दा भनिरहेको हुन्छ संघीयताप्रति प्रतिबद्ध छ, संघीयता कार्यान्वयन गर्ने कानुनहरू बनाउँछ, हामी यहाँको पहिचान बुझ्छौँ, तपाईँको पहिचानलाई मान्छौँ। सामान्य रूपमा सहकारी ठगीमा कोही संलग्न छ कि छैन भनेर आरोप हुनु एउटा कुरा हो, आशंका हुनु एउटा कुरा हो, तर प्रमाणित कुरो होइन। सहकारी ठगी चाहिँ संसदीय छानबिन गरिराखेर पुष्टि गर्न सकिने हो र होइन भनेर पुष्टि गर्नुपर्ने विषय हो, तर संघीयता उपरको ठगी हाका हाकी ठगी नयाँ दलले गरेको छ। इलाममा आएर कसैले संघीयताप्रति प्रतिबद्ध छु भन्छ भने बझाङमा प्रदेश सभाको उम्मेदवार खडा किन छ? एउटै प्रश्नको उत्तर माग्नुहोस्। यति मात्रै कोही नयाँ दलमा कुदिरहनु भएको छ, भनिरहनु भएको छ हामी प्रतिबद्ध छौँ संघीयताप्रति, प्रतिबद्ध छौँ पहिचानप्रति, अनि प्रदेशमा बझाङमा पनि चुनाव त भइरहेको छ, तर त्यहाँ उम्मेदवार किन खडा हुनु? त्यसैले यो चाहिँ के हो भन्दाखेरि भने हाका हाकी खुलेआम संहिताको सन्दर्भमा ठगी भएको अवस्था, सिद्धान्तको गम्भीर सङ्कटमा रहेको त्यो दलले सहकारी ठगीको सन्दर्भमा त हामीले भनिआएका छौँ कि सहकारी ठगीको जे प्रश्न छ यो प्रश्न उजिरहेको बेलामा त्यो दलले के भन्छ छोडिदिनुहोस्, मतदाताले मत दिँदै गर्दा सोचिदिनुहोस्। नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले गृहमन्त्रीजी सहकारी ठोकेको तपाईँ दोषी नै हो भनेर म भन्दिनँ, तर यति चाहिँ हामी भन्छौँ कि तपाईँको सन्दर्भमा जे प्रश्न उठेको छ यो गम्भीर छानबिन हुनुपर्छ। तपाईँहरूलाई सम्झना छ नयाँ दलमा हिँड्नुभएको साथीहरू ढाका राम श्रेष्ठ नाम गरेको मान्छेको सम्झना छ? ढाका राम श्रेष्ठले टेलिफोनमा यही वृत्तावटका दुर्गा प्रसाईजीले भन्नुभयो अरे कि उनले पैसा 2 करोड मागे अरे भन्दै गर्दा कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट थिएन, उनलाई सांसद पदबाट बर्खास्त गर्न तर्फ लेखेर दियो। ए कस्तो लोकतन्त्र, ए कस्तो न्याय, सांसदलाई आरोप मात्रै लाग्दै गर्दा उसको पद बर्खास्त हुनुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौ प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भनेर भन्ने पद्धति। गफमा यति बेला प्रधानमन्त्री मन्त्रीदेखि सबै दलका नेताहरू सुशासन र इमान्दारिताको बखान गरिरहेका छन्, तर व्यवहारमा आफू जतिसुकै विवादित भए पनि बस्ने प्रयासमा छन्। नजिककाहरूलाई जोगाउन दौडधुप गरिरहेका छन् गरिँदैछ, अनि देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी सुखी बनाउन राष्ट्रवादी देशभक्त एकजुट हुनुपर्ने बताइरहेका छन् नेताहरू। अरूको हातमा सत्ता हुँदा बर्बादीको बखान गर्नेहरू अब सब ठिकठाक हुने, देशले निकास पाउने भन्दै जनता झुक्याउने काममा मस्त व्यस्त छन्। सरकारमा अहिले नयाँ समीकरण बनेको छ, यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने यी अभिवाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने
भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने एक्काइसौँ शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि प्रगतिशील सरकारहरू लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो। त्यस कारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ। सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊ, यसलाई सबल बनाऊ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहालो भने हौसिएर प्रतिगमनका कुरा गर्ने, यस्ता खालका कुराहरू छोडौँ। साम्प्रदायिक विद्वेष भड्काउने कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। चाहे प्रधानमन्त्री प्रचण्ड हुन् वा सत्ताका माहिर खेलाडी एमाले अध्यक्ष ओली अनि काङ्ग्रेस सभापति देउबा, अहिले भागभण्डा नमिल्दा बिचकेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अनि गृह तथा उप प्रधानमन्त्री समेत रहेका रासोका सभापति रवि, जो कोही माथि पनि प्रश्न उठ्दा निष्पक्ष छानबिन हुनुपर्छ, आफू माथि उठेका विवाद प्रश्नको सामना गर्न नसक्ने, छानबिनको दायरामा आउनै नचाहनेले सुशासन र भ्रष्टाचारी तह लगाउने गफ गरेको अलि सुहाएन कि जनजनले प्रश्न गरिरहेका छन्। विवाद वा चर्चा जसरी भए पनि यति बेला रवि सत्ताको चास्नीमा रमाइरहेका छन्। यता लोकप्रियताको होडमा खरो उत्रिने र पार्टीमा नेतृत्व गर्ने गरी हस्तक्षेप गर्न नसकेका काङ्ग्रेस महामन्त्री गगनमा पार्टी सत्ता बाहिर हुँदाको छटपटी देखिएको छ। आशा अनि भरोसा गरेका युवा नेतामा देखिएको सत्ता स्वार्थको छटपटीले राजनीतिप्रतिको झिनो आशा नै निराशामा परिणत नहोस्। आफ्ना नजिकहरूले जे गरे पनि ठिकठाक, अरू गलत देख्ने स्वार्थगत राजनीतिक प्रवृत्ति अन्त्य हुनुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिप पाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।